मानिसको अन्तिम उद्देश्य हो आनन्दित हुनु। जीवनको अन्तिम उद्देश्य नै आनन्दित हुनु हो, सुखी हुनु हो, सुखको भोग गर्नु हो। त्यसकारण सारा जगत सुखको पछाडि दौडिया छ। कहाँ आनन्द पाइन्छ भनेर दौडिया छ। धन कमाउनेहरू पनि धेरै धन भयो भने आनन्दित भइन्छ कि भनेर धन कमाएका। ध्यान गर्नेहरू पनि धेरै ध्यान गर्यो भने आनन्द आउँछ कि भनेर ध्यान गरे। धर्म गर्नेहरू पनि धेरै धर्म गर्यो भने पछि आनन्द पाइन्छ कि भनेर गरे। सबैको खोज त आनन्द हो, सबैको खोज सुख हो। र सुख, खुसी, आनन्दको लागि मन निर्मल हुनुपर्छ, मन शुद्ध हुनुपर्छ, मन निर्विकार हुनुपर्छ, चित्त शुद्ध हुनुपर्छ, अनि मात्रै आनन्द आउँछ। चित्तमा अशुद्धि छ, चित्तमा नकारात्मक विचारहरू छन् भने जे सुकै प्राप्त गरे पनि आनन्द आउँदैन। धन प्राप्त गरे पनि आउँदैन, भगवान नै प्राप्त गरे पनि आनन्द आउँदैन, चित्त अशुद्ध छ। अगाडि भगवान प्रत्यक्ष आए पनि केही अर्थै छैन। यदि मन नरमाइलो छ भने, मनमा अशुद्धि छ भने, विरक्त लागेको छ भित्रबाट भने केही काम लाग्दैन। त्यसकारण पहिलो काम नै चित्त शुद्धि गर, आफ्नो मनलाई शुद्ध बनाऊ। मनलाई शुद्ध बनाउने दुईटा बाटोहरू छन्, दुईटा क्षेत्रहरू छन्। दुई प्रकारको काम गर्नुपर्छ। मन निर्मल हुन्छ, मन शुद्ध हुन्छ, जतिखेर पनि खुसी। बाहिर आफूले भनेको जस्तो काम भए पनि खुसी, अर्काले भनेको जस्तो काम भए पनि खुसी। श्रीमानले भन्या जस्तो भयो भने पनि खुसी, श्रीमतीले भन्या जस्तो भए पनि खुसी। दुईटै हातमा लड्डु। यदि मन निर्मल छ भने, मन पवित्र छ भने, मनमा विकार छ भने जसले भने जस्तो भए पनि खुसी आउँदैन। आफैले भन्या जस्तो भए पनि आफ्नै मनलाई गाली गर्न मन लाग्छ। हैत तेरिका, यो भन्दा ठुलो भन्ठाने भए हुन्थ्यो नि, किन सानो भन्या होला। आफैप्रति असन्तोष जन्मिन्छ। मन मैलो छ भने मनलाई शुद्ध गर्ने दुईटा क्षेत्र। पहिलो क्षेत्रलाई हाम्रा ऋषिहरूले बडो सूत्र दिएका छन्। के भन्छन्? पाप र पुण्यको कुरा गर्दा परोपकार पुण्याय पापाय परपीडनम भन्छ। मनलाई शुद्ध बनाउने एउटै मात्रै उपाय हो परोपकार गर, बाहिरबाट अरू उपाय नै छैन। दुईटा क्षेत्र छ, एउटा भित्र एउटा बाहिर। बाहिरी क्षेत्रमा एउटै काम गर, परोपकार। अरूलाई सुख देऊ। अरूलाई सुख नदिकन आफू कुनै पनि हालतमा सुखी हुन सकिँदैन। सुख पाउने एउटै सूत्र हो, अरूलाई सुख देऊ। अरूको सुखको लागि काम गर, आफ्नो सुखको लागि होइन। अरूलाई सुख दिने काम गर्दा आफूलाई सुख त सित्तै आउँदो रहेछ। आफूले आफ्नो सुखको लागि काम गर्नै पर्दैन, स्वतः सुख आउँछ। र आफ्नो सुखको लागि काम गर्दा जति आउँछ त्योभन्दा कैयौँ गुणा बढी सुख आउँछ अरूलाई सुख दिने काम गर्दाखेरि। अरूलाई दुःख दिने काम गर्दाखेरि त्यसै गरी दुःख आउँछ। आज हाम्रो जीवनमा कहीँ पनि दुःख छ भने हामीले अरूलाई दुःख दिने काम गर्यौँ अनि दुःख आयो। विकारहरू अरूलाई दुःख दिने प्रवृत्तिबाट उत्पत्ति हुन्छ। मनमा विकार, मनको फोहोर, जस्तो लोभ, अति लोभ। चोरी गर्नको लागि पहिला मनमा विकार उत्पत्ति हुनुपर्छ, भित्र लोभ जन्मिनुपर्छ, अनि मात्रै चोरी गर्छ। लोभ भित्र जन्मिन भने चोरी गर्दैन। अथवा नराम्रो काम गर्नको लागि के गर्नु पर्यो? भित्र पहिला नराम्रो हुनु पर्यो। पहिला भित्र लोभ जन्माऊ अनि मात्रै चोरी गर। अरूलाई गाली गर्नु छ भने त्यत्तिकै गाली गर्न सकिन्न। पहिला तिमी भित्र दुखी हौ, आफ्नो रगत तताऊ, भित्रबाट रिस उठाऊ, झननन्द बनाऊ। रिसको ऊर्जा उठाएपछि अनि बल्ल एकछिनपछि अर्कोलाई गाली गर्न सकिन्छ।
पहिला आफू दुखी हौ अनि मात्रै अर्कालाई दुःख दिऊ। आफू दुखी नभइकन अरूलाई दुःख दिनै सकिन्न। आफू सुखी नभइकन अरूलाई सुख पनि दिन सकिन्न। मुसुक्क मुस्कुराउनु अरूलाई पनि मुस्कुराउनको लागि प्रेरित गर्नु हो, अरूलाई खुसी बनाउनु हो। तर मेरो मन विरक्तिएको छ, म दुखी छु, भित्रबाट असन्तुष्टिले भरिएको छु भने म मुस्कुराउन सक्छु र? अरूलाई मुस्कुराहट दिनै सक्दैन। त्यसकारण पहिला मनलाई मिलाऊ, भित्रबाट मिलाऊ, सजग हौ। मेरो मनमा कतै लोभ त छैन, कतै मेरो मनमा ईर्ष्या त छैन। कसैलाई गाली गर्नुभन्दा पहिला सोच, कतै म रिसले भरिएको त छैन। रिस त विष हो, यसले त भित्र विकार मात्रै उत्पन्न गर्छ। एकपटक रिसाउँदाखेरि भित्र केमिकल परिवर्तन हुन्छ, रसायन परिवर्तन हुन्छ, भित्र विष उत्पन्न हुन्छ मानिसको शरीरमा। यतापट्टि सजग हौ। यो सजगता बिना हाम्रो व्यवहार सुध्रिँदैन र व्यवहार नसुधारिकन अरूको भलाइमा अरूको हितमा काम नगरिकन आनन्द आउँदैन। अब यो सुधार्ने कसरी त? अब भित्री तहमा जाउँ। यो भित्री तहलाई ध्यान भनियो। ध्यान भनेको के हो भने आफूभित्र जे पनि उत्पत्ति हुन्छ त्यसलाई राम्रोसँग जान। रिस कसरी उठ्छ, लोभ कसरी उठ्छ, मोह कसरी बन्छ, नकारात्मक सोचहरू कसरी आउँछ, जे पनि हुन्छ आफूतिर फर्क, त्यसलाई जान्ने प्रयत्न गर, भित्र मिलाउने प्रयास गर। जसले जान्यो उसले मिलायो। म भित्र यो कारणले मलाई रिस उठ्दो रहेछ भन्ने थाहा पाएपछि त्यो कारणबाट व्यक्ति टाढै रहन्छ। यो कारणले मलाई लोभ जन्मिँदो रहेछ थाहा पायो, ऊ त्यो कारणबाट अलग हुन्छ। भित्र सन्तुलनमा आयो कि बाहिर जीवन सन्तुलनमा आउँछ अथवा व्यवहार सन्तुलनमा आउँछ। व्यवहार सन्तुलनमा आएपछि मात्रै सुख आउँछ। बिना व्यवहार सुख आउँदै आउँदैन। मनमा प्रेम भाव आयो, पहिला सुरु भाव जगाउनै पर्छ। प्रेम भाव नभइकन हामी कसैलाई सहयोग गर्न सक्दैनौँ, कसैको उपकार गर्न सक्दैनौँ। भित्र दया भाव, करुणा भाव, प्रेम भाव आउनै पर्छ। तर प्रेम भाव आएर मात्रै हुँदैन। भित्र प्रेम चाहिँ छ, तर बाहिर व्यवहारमा गरेन भने काम लाग्छ र? भित्र भाव आउनुपर्छ पहिला। भाव, प्रेम भाव भित्र जन्माउनको लागि एउटै मात्रै उपाय हो, ध्यान। ध्यानद्वारा भित्र प्रेम भाव, करुणा भाव, दया भाव जगाउन सकिन्छ। र यही प्रेम भाव, करुणा भाव, दया भाव व्यवहारमा आउँछ, परोपकार बन्छ। यो बाहिर प्रकट रूपमा आउनु पर्यो। आएको सोच कार्यान्वयन हुनु पर्यो। म भित्र प्रेम भाव आयो, मैले त्यसलाई कार्यान्वयन गरेँ, व्यवहारमा लिएर आएँ भने अब परोपकार भाव, र यो परोपकारबाट मात्रै आनन्द आउँछ। प्रेम भाव आउँदैमा आएको आनन्द स्थायी हुँदैन, किनभने भावना हो। अहिले एकछिन प्रेम भाव आएको छ, आनन्द आएको छ, एकछिन पछि फेरि घृणा भाव आउँछ, फेरि दुःख आउँछ। भावको त कुनै भरोसा छैन, विचारको त कुनै भरोसा छैन। अहिले राम्रो विचार आयो, आहा मेरो मनमा राम्रो कुरा खेलेको छ भने एकछिन पछि फेरि नराम्रो खेल्न सक्छ। मन न हो, मनको कुनै भरोसा छैन। त्यसकारण जब जब प्रेम भाव आउँछ, मनमा राम्रो गर्ने विचार आउँछ, गरिहाल्नुपर्छ। गर्यो कि परिणाममा सुखै सुख, सुखै सुख। जसले सर्वहिताय, सर्व कल्याणको लागि, सबैको हितको लागि, सबैको
कल्याणको लागि कर्म गर्छ त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन। उसको जीवनमा त सुखै सुख, सुखै सुख। मानिसको अन्तिम खोज हो सुख, शान्ति, समृद्धि। मान्छेले खोज्या यति मात्रै। मान्छे सुखी हुन चाहन्छ, समृद्ध हुन चाहन्छ, शान्त हुन चाहन्छ। र यो सुख, शान्ति र समृद्धि अरूको हितमा काम गर्नुमा मात्रै छ। किनभने मैले अरूको हितमा काम गरेँ भने सारा जगतले मेरो हितमा काम गर्छ। यो संसार ऐना हो। म जस्तो छु ऐनामा त्यस्तै देखिन्छ। म जे गर्छु त्यही देखिन्छ। जस्तो दिन्छु त्यस्तै पाइन्छ। यो संसार बारी जस्तो छ कि बारीमा हामी जुन बिउ रोप्छौँ त्यही बिउ फल्छ, त्यही उम्रन्छ। त्यस्तै हो। म जे दिन्छु, जे रोप्छु त्यही आउँछ। मैले मुसुक्क मुस्कुराएँ भने अर्को मान्छे ठुस्केर हिँड्न मिल्छ र ऊ पनि मुस्कुराउँछ। म ठुस्केँ भने कोही पनि मुस्कुराउँदैन, ऊ पनि ठुस्किन्छ। जस्तो दिन्छु त्यस्तै पाइन्छ। र जसले परोपकार अरूको हितमा काम गर्यो सारा जगतले उसको हितमा काम गर्छ। ढुक्क हुन्छ जीवन, निश्चिन्त हुन्छ। व्यक्ति अभयमा जान्छ। भयमा त्यो व्यक्ति मात्रै जान्छ, डराउँछ त्यो मात्रै जसले अरूको अहितमा काम गर्छ। अहिले धेरै ठुला बडा मानिसहरू देखिन्छन्। धेरै ठुलो सुरक्षा घेराभित्र हिँड्छन्। उनीहरूलाई डर छ कसैले मार्देला कि, कसैले नोक्सान पुर्याउला कि। धेरै ठुलो डर छ। धेरै ठुलो सुरक्षा घेरा बनाएर हिँड्छन्। एउटा घेरा, दुईटा घेरा, तीनटा घेरा, कति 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 कति। किन त्यसो गर्छन् भने यिनीहरूले अरूको हितभन्दा अहित बढी गरेका छन्। अहित गर्ने मान्छेलाई त डर हुन्छ नै। जसले सबैको हित गर्छ उसलाई के को डर। कुनै पनि व्यक्तिले आफूलाई फाइदा दिने मान्छेलाई त नोक्सान पुर्याउँदैन। जसले आफूलाई नोक्सान पुर्यायो उसलाई मात्रै उसले नोक्सान पुर्याउन सक्छ। सर्वहिताय, सबैको हितमा काम गर्ने व्यक्ति कहिल्यै डराउनु पर्दैन, डराउँदैन, अभयमा जान्छ। र जो व्यक्ति अभयमा गयो, ढुक्क भयो मन, त्यही हुन्छ खुसी, त्यही हुन्छ सुखी। सधैँ डराइरहने मान्छे सुखी हुन सक्छ। त्यसकारण जीवनमा सुख चाहिएको छ, आनन्द चाहिएको छ भने एउटै काम गरौँ, अरूको खुसीको लागि काम गरौँ, अरूको हितमा काम गरौँ, अरूको कल्याणको लागि गरौँ। अरू काम, अब यहाँ कुरा आउँछ अरू कहाँबाट सुरु हुन्छ। म को हुँ भनेर जसले जान्यो अब अरू को हो त्यसैले जान्दछ। जसले बुझ्यो कि म शरीर होइन, म त शरीरभित्र शरीरलाई सञ्चालन गर्ने व्यक्ति हुँ। यो हात म होइन, यो हात चाहिँ मेरो हो, मेरो। मैले चलाए हात चल्यो, नचलाए चलेन, यसको अर्थ यो हात म होइन, हात मेरो हो। मुख मैले चलाए चल्यो, नचलाए चलेन, यसको अर्थ म मुख पनि होइन, यो पनि मेरो हो। यो सबै शरीर मेरो हो। जसले बुझ्यो त्यसले के बुझ्छ? शरीर अर्को, म अर्को। परोपकार अरूमाथि गरिन्छ, आफूमाथि होइन। त्यसकारण अब शरीर पनि अर्को भइसकेपछि शरीरको हितमा काम गर्नु पर्यो कि परेन? शरीरको परोपकार गर्नु पर्यो कि परेन? जसले शरीर म होइन मेरो हो भन्ने बुझ्यो त्यसले आफ्नो शरीरलाई नोक्सान हुने काम कहिल्यै गर्दैन। शरीरले पचाउन नसक्ने खाना खाँदैन। शरीरलाई जे गर्दाखेरि पेटलाई पचाउन सजिलो हुन्छ त्यस्तो खानेकुरा खान्छ। अनि त्यसले मद्यपान, धुम्रपान कहिल्यै गर्दैन, कुलतमा जानै सक्दैन। किनभने त्यसले शरीरलाई नोक्सान गर्छ। म त अरूको हितमा काम गर्ने मान्छे, अरूलाई नोक्सान हुने काम गर्नु पर्यो। पहिलो कुरा आफ्नो शरीरको हितमा काम गर्ने, अनि आफ्नो परिवारको हितमा काम गर्ने। परोपकार एकैपटक बाहिर खोज्न जानु हुँदैन।
तपाईँ हामी परोपकार गर भन्यो भने कसलाई जाने? ओहो, परोपकार बनाएछ, कोही माग्नेहरू कहाँ छन्, त्यसलाई एक साग खाना दिनु पर्यो अथवा 1 रुपियाँ दिनु पर्यो। 1 रुपियाँ बाँड्दै हिँड्यौँ भने परोपकार गऱ्यौँ हामीले भन्ने हामी ठान्छौँ। त्यस्तो परोपकार हुँदैन। पहिला आफ्नो शरीरप्रति परोपकार अनि आफ्नो परिवारप्रति। परिवारलाई खुसी नबनाइकन अगाडि जान सकिन्न। जसरी शरीर खुसी भएन भने म परिवारलाई खुसी बनाउन सक्दिनँ, किनभने बनाउने त यही शरीरले हो नि, काम गर्ने त यही हो, काम त यही शरीरलाई लगाउनु पर्छ। यही शरीरै बिरामी छ भने कसलाई खुसी बनाउने नि? पहिला शरीरलाई सुखी बनाउने, शरीरलाई खुसी बनाउने, शरीरको हितमा काम गर्ने, दोस्रो परिवारको हितमा काम गर्ने, आफ्ना परिवारलाई खुसी बनाउने, सुखी बनाउने, त्यसपछि समाजमा जाने, समाजलाई सुखी खुसी बनाउने, अनि मात्रै हामी फैलिँदै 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 राष्ट्र हुँदै पुरै पृथ्वी ढाक्न सक्छौँ आफ्नो परोपकारबाट, आफ्नो सेवाबाट। बिना सेवा सुख आउँदै आउँदैन। सेवाको अर्थ अरूको हितमा काम नगरी सुख आउँदैन। जबसम्म हामी शरीरकै हितमा काम गर्दैनौँ तबसम्म सुख आउँदैन। शरीरको हितमा काम गर, परिवारको हितमा काम गर, समाजको हितमा काम गर, राष्ट्रको हितमा काम गर, सुखै सुख, आनन्दै आनन्द।